Okay, so we are talking about how to set up the lab and all हैन कसरी तपाईको ल्याबहरु सेटअप गर्ने कुराहरु गर्दै थियौं सो त्यो टुल्सहरु तपाईले फलो गर्न सक्नुहुन्छ इन्स्टलेसन ट्राई गर्नु होला आफैले भएन छ भने म obviously हेल्प गर्छु है तपाईहरुलाई रिमोट लिएर हुन्छ रिमोटको थ्रुबाट म तपाईलाई हेल्प गर्दिउँला सो यहाँ जाम या अब सबैलाई त्यस्तो इस्यु छ भने म आफै नै इन्स्टलेसन गरेर देखाइदिउँला ठीक छ यो धेरै जनाले इस्यु भएछ भने अब सम एक दुई जनालाई भएछ भने चाहिँ म रिमोट लिएर तपाईको इन्स्टलेसन गर्दिन्छु सो यहाँ सो बेसिकली हामीले चाहिँ अब यसरी हाम्रो ट्र्याकहरु सुरु हुन्छ हैन सो हामीले एट द एन्ड विल कभर अल द थिंग्स बट दिस इज आवर ट्र्याक एन्ड यु क्यान चेक द सीसीएनपी सिलेबस फ्रम द सिस्को साइड सेल्फ सीसीएनपी को दुईटा तपाईको सिलेबसहरु कम्प्लिटली चेक गर्न सक्नुहुन्छ त्यसमा एउटा भनेको इनकोर भन्छ यो म्यान्डेटरी हो अर्को ENARS है ठीक छ यो दुईटा तपाईले के गर्नु होला कभर गर्नु होला नाउ सो यहाँ नै जाम सो अब भनेको चाहिँ अब हामीले आज चाहिँ के कुरा गर्छ भने विल टक अबाउट द राउटिङ फाइन सो के हुन्छ त भन्दा जब हाम्रो तपाईको चाहिँ पार्टिकुलर नेटवर्क हामीले सेटअप गर्ने प्लानिङ गर्छौं हाम्रो नेटवर्कको तपाईको साइज एनलार्ज हुँदै जान्छ र त्यसमा तपाईको डिफरेन्ट टेक्नोलोजीहरु युज हुँदै जान्छ बेसिकली इन अ पार्टिकुलर तपाईको होम नेटवर्कको कुरा गर्छौं एउटा अर्गनाइजेसनको इन्टरनल नेटवर्कको कुरा गर्छौं भने सबैभन्दा सुरुमा त मेबी वी हेभ सम डिभाइसेस क्लियर सम के हुन सक्छ तपाईको डिभाइसेसहरु हुन सक्छ र अहिले त अब डिभाइसेसमा तपाईको चाहिँ नट ओन्ली तपाईको चाहिँ सिंगल ओन्ली नेटवर्क कनेक्सन मात्रै नहुन सक्छ त्यहाँ तपाईको आईपी टेलिफोनहरु हुन सक्छ नर्मल तपाईको डाटा कम्युनिकेसनका डिभाइसेसहरु हुन सक्छ देयर क्यान बी सम अफ द तपाईको चाहिँ वायरलेस डिभाइसेस हैन देयर क्यान बी सम आईपी क्यामेरा सो डिफरेन्ट डिभाइसेस क्यान बी देयर त्यसलाई कनेक्ट गर्नको लागि हामीले स्विच युज गर्ने हो वी आर गोइङ टु कनेक्ट स्विच not for the wireless device. For the wireless device, we'll connect one AP SS point. The SS point ले चाहिँ के गर्छ तपाईको wireless device लाई कनेक्ट गर्न हेल्प गर्छ टु द लेन साइड यो भो एउटा लेनको नेटवर्क यो लेनको नेटवर्कलाई आफ्टर मेकिङ अ कम्प्लिट कनेक्सन we are going to use a particular subnet that is suitable for this जसले के गर्छ यसलाई एज अ सिंगल नेटवर्कमा कम्प्लिट रिचेबिलिटी बनाउँछ logically okay so now the same scenario can held to the another organization also अर्कोमा पनि हुन सक्छ र त्यो बीचको एक किसिमको कम्युनिकेसन गराउनको लागि चाहिँ हामीले के गर्छ नाउ वी आर गोइङ टु वर्क विथ द राउटर एन्ड इन द डिफरेन्ट लोकेसन इन द लार्जर लोकेसन वी क्यानट सेट अप दिस कनेक्सन्स हामीले नर्मली केबल ड्र्याग गर्न सक्दैन टु आवर ब्रान्च साइट मेबी द्याट क्यान बी 10 किलोमिटर 100 किलोमिटर डिस्टेन्समा हुन सक्छ हो र त्यो एक्सपेन्सेस हामी पनि गर्न चाहदैनौं त्यही भएर वी टेक अ सपोर्ट अफ वान अफ द अर्गनाइजेसन खासमा द्याट इज अ सर्भिस प्रोवाइडर इन्टरनेट सर्भिस प्रोवाइडरको के गर्छ तपाईको हामीले सपोर्ट लिन्छ ल फाइन लाइक दिस सो के हुन्छ नि यो इन्टरनेट सर्भिस प्रोवाइडर भनेको चाहिँ दे आर डाइरेक्टली इन्टरेक्टिङ टु द कस्टमर साइड जुन चाहिँ के हुन्छ तपाईको आईएसपी हरु चाहिँ डाइरेक्टली तपाईको चाहिँ इन्टरेक्ट गर्छ कोसँग कस्टमर साइडमा अब यो यस्तो आईएसपी हरुले तपाईको लाइक यो जुन एउटा सिंगल एउटा तपाईको कस्टमर कनेक्ट गरिरहेछ अहिले त्यस्तै तपाईको के गर्न सक्छ हन्ड्रेड्स अफ कस्टमर्सहरु या थाउजन्ड्स अफ कस्टमर्सहरुलाई उनीहरुले इन पोइन्टमा सर्भिस प्रोवाइड गरेको हुन सक्छ ठीक छ लाइक दिस अब यो सर्भिसेसले यसरी तपाईको इन कस्टमर त कनेक्ट भयो लाइक कस्टमर 1 कस्टमर 2 सो यस्तै तपाईको के हुन्छ नि मानौ एउटा आईएसपी ले आफ्नो एउटा पार्टिकुलर लोकेसन भित्र उले कनेक्ट गर्यो त्यस्तै अर्को एउटा आईएसपी तपाईको स्टार्ट भयो उले पनि के गर्यो त्यहाँ भएका सम युजर्सहरुलाई उले कनेक्ट गर्यो ल कस्टमरलाई कनेक्ट गर्यो in the different location. Now the things come over is that only एउटा तपाईको सिंगल ISP ले मात्रै जस्तै त्यो ISP1 भयो यो ISP2 भयो सो ISP1 ले मात्रै कम्प्लिट कनेक्सन गराउन सक्दैन ल भनेको चाहिँ होल नेपाल भरि तपाईको चाहिँ कनेक्सन गराउनु पर्यो या तपाईको भने पनि अब मानव एउटा ISP ले गरायो मेबी वर्ल्डिङ ले नेपाल भरि इच एन्ड एभ्री लोकेसनमा इच एन्ड एभ्री कर्नरमा उले कम्प्लिट सर्भिस प्रोवाइड गर्यो अनि त्यसमा कम्पिटिटिभ सर्भिस प्रोवाइडरहरु पनि फेरि आउँछ त्यो आफ्नो ठाउँमा छ तर तपाईको उले त्यहाँ मात्रै गरेर हुँदैन उले तपाईको वर्ल्ड वाइड भरि गर्नु पर्यो कि त त्यो वर्ल्ड वाइड भरि गर्नको लागि मेबी त्यो के भन्छ जुन इन्भेस्टमेन्ट होला या डिफरेन्ट कुराहरु नहोला त्यो आफ्नो ठाउँमा छ तर मानौ एउटा पार्टिकुलर आईएसपी एउटा पार्टिकुलर लोकालिटी एउटा पार्टिकुलर एरिया अकुपाई गरेर उले आफ्नो कनेक्सन दिन्छ उले आफ्नै फाइबर तपाईको सेटअप गर्छ उसले आफ्नै नेटवर्क बनाउँछ जुन अघि लेन नेटवर्कको कस्टमरको कुरा गरिदै थियो त्यसैलाई नै इनलार्ज फर्ममा हेर्ने भने एउटा पार्टिकुलर सर्भिस प्रोवाइडर भनेको एउटा अर्गनाइजेसन हो जसले डिफरेन्ट अदर अर्गनाइजेसनलाई कनेक्ट गर्ने गर्छ
अब मेबी द थिङ इज द्याट मेबी देयर इज वान अफ द तपाईँको चाहिँ एउटा केही छ यहाँनिर कुनै एउटा सर्भिस छ मेबी डाटा सेन्टर छ या सम अफ द डाटा सेन्टर भनेको पनि एउटा अर्गनाइजेसन हो नि त सो मेबी एउटा डाटा सेन्टर छ उसले आफ्नो केही सर्भिसेसहरूलाई तपाईँको होस्टिङ गर्न चाहन्छ मेबी यो तपाईँको वेब सर्भरको डाटा सेन्टर रहेछ वेबसाइटहरू होस्टिङ हुँदो रहेछ यहाँबाट क्लियर सो यो होस्टिङ भइसकेपछि त अदर क्लाइन्टले एसेस गर्नु पर्यो अब यो ISP1 को बेग्लै आफ्नो नेटवर्क छ ISP2 को बेग्लै नेटवर्क छ यो दुईटा बीच कुनै पनि कनेक्सन छैन भने दे क्यानट शेयर द नेटवर्क हैन दे क्यानट मेक द कम्युनिकेसन यो क्लाइन्ट ISP1 ले ISP2 को यो वेब सर्भरसँग त कम्युनिकेट गर्न सक्दैन सो टु कनेक्ट द टु मेक टु गिभ वान अफ द तपाईको चाहिँ नेटवर्क एक्सेस बिट्विन द ISP1 एन्ड ISP2 देयर कम्स द नेटवर्क एक्सेस पोइन्ट भन्छ या तपाईको चाहिँ नेटवर्क सर्भिस प्रोवाइडर भनेर पनि भन्छ ल धेरै जसोले जसले चाहिँ के गर्छ तपाईको उसको मेन वर्क भनेको चाहिँ के हो भने कस्टमरलाई कनेक्सन गराउनु होइन उसको मेन कनेक्सन भनेको चाहिँ कसलाई कनेक्टिभिटी दिनु हो सर्भिस प्रोवाइडरलाई कनेक्टिभिटी दिनु हो ल त्यसलाई चाहिँ के भन्छ तपाईको नेटवर्क एक्सेस पोइन्ट अर वी कॉल इट एज अ नेटवर्क सर्भिस प्रोवाइडर भन्छ ल यो हुन्छ भने चाहिँ मेबी यु क्यान सी इन योर लोकालिटी अल्सो तपाईको एउटा आफ्नो पार्टिकुलर रेसिडेन्टमा पनि तपाईको कति धेरै तपाईको आइएसपीहरु अहिले स्टार्टिङ भइराछ हो त्यो सबै आइएसपी लाई कनेक्ट गर्नको लागि चाहिँ कसले प्रोवाइड गर्छ अरे तपाईको NAP or you can call it as a NSP network service provider or network assessment so remember this ISP provide the internet it doesn't provide ISP बाट हुन त अब तपाईको एउटा रिसेलरहरु जस्तो हुन्छ तर त्यो लिगली चाहिँ अथराइज छैन ISP ले अर्को ISP लाई लिंक दिन सक्दैन ल एउटा ISP ले दैट शुड बी के हुनु पर्छ नेटवर्क एक्सेस पोइन्ट हुनु पर्छ है और दैट शुड बी के हुनु पर्छ एउटा नेटवर्क सर्भिस प्रोवाइडर हुनु पर्ने हुन्छ ल उले मात्रै के गर्छ तपाईको अरूलाई कनेक्टिभिटी दिन्छ अब फेरि यो चाहिँ नबुझौं जस्तै वर्डिङले मलाई इन्टरनेट दिइराछ अब वर्डिङबाट चाहिँ अर्को एउटा तपाईको ISP यहाँनिर ABC भन्ने एउटा ISP फर्म भइराछ त भन्दाखेरि चाहिँ मेबी द जुन तपाईको चाहिँ उसको रिसोर्स छ त्यो चाहिँ नेटवर्क सर्भिस प्रोवाइडरको रिसोर्स होला नि त या तपाईको नेटवर्क एक्सेस पोइन्ट होला नि त उले डाइरेक्टली तपाईको के गरेको हुन सक्छ कुनै अर्को तपाईको लार्जर नेटवर्क सर्भिस प्रोवाइडरबाट उले लिंक लिएको हुन सक्छ र त्यो लिंक शेयर गर्ने उसँग क्यापेसिटी हुन सक्छ या इट इज अ पार्ट अफ NSP सो उले दिन सक्छ ल भनेको नेमले मात्रै त्यो तपाईको दुईटा वर्क गर्न पनि सक्छ ल त्यो भयो मान्छे हाम्रो त्यही भएर तपाईको आर्किटेक्चर हेर्ने भने अब त्यसैले हामीले कनेक्सन हेर्ने भने चाहिँ के छ भने त्यही भएर हामी भन्छौं टायर 1 ISP छ ल तपाईको दिस आर द मेन ब्याकबोन अफ द ISP यो ब्याकबोन अफ द तपाईको इन्टरनेट मेन तपाईको जुन इन्टरनेटको ब्याकबोन छ त्यो सबै के छ तपाईको टायर 1 बाट फर्म भएको छ ल त्यसपछि टायर 1 ले कनेक्सन दिन्छ कसलाई तपाईको टायर 2 लाई okay these are the अब mainly तपाईको NSP हुन सक्छ सो त्यसपछि तपाईको फाइनली के हुन्छ दे कनेक्ट टु दी सर्भिस प्रोवाइडर एन्ड फाइनली देयर कम्स द कस्टमर क्लियर अब एट द एन्ड चाहिँ के आउँछ तपाईको कस्टमरहरु आउँछ ल सो दिस इज अ कनेक्सन क्लियर यो के हुन्छ तपाईको यो कनेक्सन भइरा हुन्छ ल हाम्रो लाइक दिस अब यो कनेक्सनमा यो तपाईको एउटा जुन एउटा लार्जर कनेक्सन छ यहाँ एउटै मात्र नेटवर्कले सेटअप भएको छैन यसमा के छ तपाईको इट हैज अ भेरी ह्युज नेटवर्क सेटअप क्लियर सो यो कम्प्लिट एउटा नेटवर्क सेटअपलाई बनाउनको लागि चाहिँ देयर कम्स द डिफरेन्ट टेक्नोलोजी वायरलेसको कुराहरु आउँछ सम सेक्युरिटीको पार्टको कुराहरु आउँछ तपाईको हैन सम अदर तपाईको चाहिँ के भन्छ राउटिङ स्विचिङ त मेजर भइहाल्यो बिकज त्यसमा त हामीले सुरुमा त कनेक्टिभिटी बनाउने नै त्यहीबाट हो हैन त्यसका कुराहरु भयो सो लट्स अफ थिंग्सहरु तपाईको यसमा आउँछ वायरलेस अब आईपी टेलिफोनको कुराहरु अब यता इन्टरनेट भन्दा अर्को PSTN नेटवर्कको सेटअपको कुरा गर्दा हैन त्यो आफ्नो ठाउँमा छ त्यो भइहाल्यो तर अब यो कनेक्टिभिटी कुरा गर्दाखेरि चाहिँ हामी चाहिँ कुरा गरिरहेको छौं यो डिफरेन्ट जुन नेटवर्क छ या नेटवर्क्स अफ नेटवर्क्सको यहाँ जुन एउटा तपाईको सेटअप बनिरहेछ त्यसलाई क्लियर तिनी मध्ये त्यो कम्युनिकेसन गराउनको लागि चाहिँ के गर्ने भन्दाखेरि यो तपाईको चाहिँ सबैभन्दा सुरुमा त हाम्रो तपाईको आईपी के हुन्छ तपाईको डिस्ट्रिब्युट भएर गएको हुन्छ टु इच अफ द तपाईको ISP मा एन्ड दे होल्ड अ भेरी युनिक एड्रेस ओके कहीं पनि तपाईको चाहिँ ओभरल्याप हुँदैन कन्फ्लिक्ट हुँदैन एउटा युनिक एड्रेस होल्ड गर्छ र त्यो युनिक एड्रेस भनेको चाहिँ तपाईको पब्लिक IPv4 को कुरा गर्दैछौं पब्लिक तपाईको IPv4 एड्रेस IPv6 को पनि छ तपाईको त्यो क्याटेगोरी ग्लोबल युनिक एड्रेस भनेर क्याटेगोरी दिन्छ तर अहिले चाहिँ हामीले कुरा गर्दैछ के को तपाईको IPv4 को सो मानौ अहिले के छ तपाईको यहाँ चाहिँ पब्लिक तपाईको चाहिँ IP प्रोवाइड गर्छ ल र यो कसलाई कुन IP प्रोवाइड गर्नुपर्ने या कसले तपाईको कति IP रिसिभ गर्छ भन्ने कुरा चाहिँ कसमा डिपेन्डेन्ट हुन्छ इट डिपेन्ड अन द अब यदि तपाईले चाहिँ हैन मलाई एक दुईटा IP मात्रै चाहिएको छ मलाई सम सर्भिसेस मलाई के गर्नु छ
इन्टरनेटमा तपाईको चाहिँ एलाउ गर्नु छ या तपाईको चाहिँ पब्लिश गर्नु छ भने त्यो तपाईको आफ्नै तपाईको सर्भिस प्रोवाइडरले या तपाईको चाहिँ नेटवर्क सर्भिस प्रोवाइडर जे छ उसले तपाईलाई प्रोभाइड गर्छ। तर यहाँ त भनेको त एउटा सर्भिस प्रोवाइडरको मेबी तपाईको 500, 1000, 10,000, 50,000 कस्टमरहरू हुन सक्छ या त्यो मोर देन द्याट पनि हुन्छ नि त। सो त्यो कन्डिसनमा चाहिँ उसले जुन एउटा पब्लिक नेटवर्क इन्फ्रास्ट्रक्चर उसले बनाउँछ के भन्छ फाइबरहरू डिफ्रेन्ट लोकेसनमा लाने, त्यसलाई डिस्ट्रिब्युट गर्ने, डिफ्रेन्ट ओएलटीहरू कनेक्सन गर्ने डिफ्रेन्ट साइटमा, उसले ब्रान्च क्रिएट गर्छ, सब ब्रान्च क्रिएट गर्छ, सब ब्रान्चको पनि सब ब्रान्च क्रिएट गर्ला, त्यसपछि तपाईको डिस्ट्रिब्युसन लान्छ, फाइनली अनि कस्टमर साइडमा आउँछ। सो भनेपछि कस्टमरको तपाईको इन्टरनल नेटवर्क चाहिँ हामीले कम्प्लिटली के गर्छ प्राइभेट आइपी युज गर्छ ल, जसलाई तपाईको एउटा पार्टिकुलर जस्तै 192.168 को नेटवर्कहरू भयो, 10 को नेटवर्कहरू भयो हैन, या 172.16 देखि तपाईको 31 का नेटवर्कहरू भयो। बट एक्सेप्ट देन दिस इन द IPv4 एड्रेस ऑल आर द पब्लिक आइपी। र त्यो पब्लिक आइपीहरू डिस्ट्रिब्युसन चाहिँ त्यो पब्लिक आइपीहरूको युजेज चाहिँ यु क्यानट डु बाई योरसेल्फ। त्यसको लागि चाहिँ के चाहिन्छ, यु निड टु गो एन्ड रजिस्टर थ्रु दि, अब नेपालको केसमा चाहिँ एप्निक हुन्छ, बेसिकली कसले गर्छ तपाईको आयनाले गर्छ। आयनाको के छ डिफ्रेन्ट तपाईको चाहिँ रिजनलमा देयर आर द रिजनल रजिस्ट्रिजहरू छ र रिजनल रजिस्ट्री साथसाथै कतिपय कन्ट्रीमा तपाईको नेसनल रजिस्ट्रीहरू पनि छ। त्यो नेसनल रजिस्ट्रीको थ्रुबाट तपाईले के गर्नुहुन्छ एउटा पार्टिकुलर एड्रेस पाउनुहुन्छ। मेबी फर एक्जाम्पल दिस पार्टिकुलर ISP1 gets a IP of something like a 130.150. कति 0.0/16 बिट को पायो भनेपछि कति हो, नाउ इट हैज अ होस्ट पार्ट अफ समथिङ लाइक 16 बिट, दैट मीन्स 65,000 समथिङ एड्रेसेसहरुले रिसिभ गर्छ। क्लियर? मेबी दिस यो तपाईको अर्को ISP ले उले रिसिभ गर्यो, मेबी तपाईको यसले कति रिसिभ गर्यो 145.157. कति तपाईको मेबी 8.0/22 बिट। क्लियर? सो यसरी के हुन सक्छ तपाईको एड्रेसेसहरु हुन सक्छ ल, हो यसरी उले तपाईको जो उसको रिक्वायरमेन्ट हुन्छ उले एड्रेस लिन्छ र यो एड्रेसको तपाईको आई थिंक एभ्रीवन नोज रिगार्डिङ द सबनेटिङ। सो दिस आर डिवाइडेड अगेन डिवाइडेड हुन्छ। मेबी तपाईको 16 बिट छ, अब कस्टमरमा डिवाइड गर्दाखेरि कसैले 27 बिट, कसैले 29 बिट, कसैले 30 बिट, कसैले 25, यसरी तपाईको डिप्लोयमेन्ट भयो। ओके, अब देख्दाखेरि कम्बाइनली चाहिँ के भयो तपाईको यहाँनेरि 130.150 को एड्रेस हो, बट इट्स सब डिवाइडेड into like this of subnet to fulfill our requirement। Clear? So भनेपछि एड्रेसिङ को पार्ट त्यहाँनेरि हुन्छ। अब हाम्रो टार्गेट भनेको चाहिँ यो डिफ्रेन्ट नेटवर्क बीच कम्युनिकेसन गराउनु हो, बिकज यहाँ त तपाईको सिंगल नेटवर्क मात्रै छैन। सो टु मेक द कम्युनिकेसन बिट्विन द डिफ्रेन्ट नेटवर्क, फर्स्ट अफ अल वी गो विथ द राउटिङ। हामी केमा जान्छौँ, राउटिङ पार्टमा जान्छौँ ल। राउटिङमा दुईटा क्याटेगोरी छ मेनली, एउटा तपाईको चाहिँ IGP, एउटा तपाईको स्ट्याटिक भइहाल्यो त्यो आफ्नो ठाउँमा छ। डायनामिकमा एउटा छ तपाईको IGP इन्टिरियर गेटवे प्रोटोकल्स अनि अर्को छ तपाईको EGP ल, एक्सटेरियर गेटवे प्रोटोकल्स। मिस एउटा क्वेशन, नेपालको लागि टायर 1 टायर 2 टायर 1 मा को खास कुन स्प्रिन्ट AT&T नै, नेपालको केसमा त तपाईको टायर 1 ISP नै छैन नि, यो त तपाईको वर्ल्ड वाइड भरिको कनेक्सन हो नि त, तपाईको कन्ट्री वाइज कनेक्सन होइन नि त, बुझ्नु भयो नि? हजुर। सो यो त वर्ल्ड वाइड को कनेक्सन हो। जियोहरु भयो है भनेपछि जियोहरु इन्डियाको यो चाहिँ टेलिकमहरुको साइडतिर गयो, त्यो चाहिँ टाटा कम्युनिकेसन तपाईको टायर 1 ISP हेर्न सजिलो छ त, यहाँ जाने ल, कति माइल्स अफ रुटहरु छ भने हेर्न सक्नुहुन्छ, टायर 1 ISP गर्ने ल। विकिपीडियामा हेर्दा पनि भयो, अब त्यो चाहिँ अलिक ट्रस्टेड हो, अरु साइटमा हेर्दाखेरि पनि हुन्छ, फरक छैन, धेरै छैन टायर 1 ISP, लगभग 12-13 वटा मात्रै छ। सो AT&T छ, जसले तपाईको चाहिँ कति 6,60,000 तपाईको फाइबर रुट उले के गरेको छ, सेटअप गराएको छ ल, वर्ल्ड वाइड भरिको कनेक्सन है। ओके, यसको पनि कम्प्लिट ग्राफहरु पाउँछ, त्यो हेर्न हेर्दाखेरि हुन्छ ल। ओके, सो यसको सेटअपहरु हेर्न सक्नुहुन्छ, कति सेटअप छ भनेर, यो पढ्दाखेरि हुन्छ ल, लाइक दिस AT&T कर्पोरेसन हैन, यो तपाईको भयो। सो यसको सेटअपहरु तपाईले हेर्न सक्नुहुन्छ नि, यहाँनिर कति मेजरमेन्ट उले गर्यो, यो त पर्दैन, यो हेर्नु पर्दैन। ओके, यो भयो भनेपछि यति छ। अनि अर्को भनेको तपाईको यो जर्मनीको सहरको तपाईको के भन्छ ड्युचेट समथिङ टेलिकम ग्लोबल कैरियर भन्ने छ, युनाइटेड स्टेटको छ, इन्डियाको छ एउटा तपाईको यो टाटा कम्युनिकेसन ल। यसले कति छ तपाईको 7 लाख समथिङ तपाईको रुटहरु के भन्छ गरेको छ ल, यसमा त्यति फाइबरहरुले सेटअप गरिसकेको छ ल। ओके, अब यसमा चाहिँ यो फाइबर भन्ने बित्तिकै तपाईको चाहिँ यो दुईटा फाइबर पर्छ, एउटा तपाईको सबमरिन फाइबर अन्डर द सी पनि लिएर आउँछ, ओभर द लेन त भइ नै हाल्यो, अन्डर द सी पनि केही हुन्छ, उनीहरूले सेटअप गरेको हुन्छ ल उनीहरुको। क्लियर?
सो यसरी टायर 1 ले चाहिँ भनौं न आईएसपी हरुलाई लिंक दिन्छ हो टायर 1 हरुले तपाईको टायर 2 लाई लिंक दिन्छ खासमा दिज आर द कम्प्लिट सर्भिस प्रोवाइडरहरु होला यिनीहरु चाहिँ टायर 2 भनेको नेपालकोमा जस्तो वर्ल्ड लिंकहरु एनटीसी हरु टायर 2 त्यो पनि पर्दैन तपाईको टायर 3 मा पर्छ नेपालको आईएसपी हरु सबै टायर 2 मा तपाईको चाहिँ जियो हो क्या तिनीहरु पर्न सक्छ यहाँ ल टायर 2 मा तपाईको चाहिँ त्यो पर्दैन टायर 2 मा के छ तपाईको टायर 2 आएछ हुरिकेन इलेक्ट्रिक जसले तपाईको चाहिँ कति छ अब यो एस नम्बरको बारेमा हामी कुरा गर्छौं यो कम्प्लिट बीजीपी पढ्नु पर्छ हामीले हैन उले कहाँबाट कनेक्सन लिएको छ टेलिया क्यारियर अनि त्यसपछि त्यो कोगेटबाट तपाईको के गरेको रहेछ कनेक्सन लिएको रहेछ ल उले बुझ्नु भने यहाँ दुईटा तपाईको कनेक्सन देखाइरहेछ है अनि अर्को टेलकम इन्डोनेसिया इन्टरनेशनल भनेपछि यो टायर 2 आईएसपी हो जसले के छ तपाईको टेलिया क्यारियर एनटीटी अमेरिका टेलकम इटालियाबाट उले कनेक्सन लिएको छ टाटा कम्युनिकेसनबाट पनि उले कनेक्सन लिएको रहेछ ल ओके त्यसपछि सम अदर छ यहाँनेरि तपाईको नेपालको केसको कुनै पनि आईएसपी छैन ल अब नेपालको केसमा का आईएसपी हरु चाहिँ सबै केमा पर्छ फेरि टायर 3 आईएसपी मा पर्छ ल ओके यसमा चाहिँ अब तपाईको टायर 3 आईएसपी हरुमा पर्छ त्यो अब धेरै नै छ त्यही भएर तपाईको धेरै जस्तो तपाईको आईएसपी को सबैको लिस्टेड हुँदैन यसमा हैन किनभने यो तपाईको एकदमै धेरै ह्युज छ यसरी सर्च गर्दाखेरि तपाईले टायर 3 आईएसपी लिस्ट नेपाल सो लट्स अफ जति पनि तपाईको यहाँनेरि हेर्न सक्नुहुन्छ So these are the things are tier 3. Clear? Nepal Dursansar, Subisu, Worldlink, Mercantile, Bioneer, सबै के हो तपाईको टायर 3 आईएसपी हरु होला यिनीहरु ओके सो नेपालको केसमा चाहिँ त्यो तपाईको छैन किनभने त्यति धेरै लार्जर स्केल अब यिनीहरुले चाहिँ विदिन अ कन्ट्री मात्रै तपाईको लिंक बिछाउँदैन के यिनीहरुले तपाईको वर्ल्ड वाइड भरिको कनेक्सन बिछाउँछ जस्तै फर एक्जाम्पल मैले हेर्नु पर्यो एटीएनटी के भन्छ लाइक तपाईको चाहिँ फाइबर ग्राफ अर म्याप हेर्ने ल यो कनेक्सन हेर्दाखेरि हुन्छ ल यहाँ तपाईको कति कनेक्सन छ भन्ने कुरा बेटर भनेको तपाईको चाहिँ कभरेज एन्ड एबिलिटी म्याप यहाँ देख्न सकिन्छ ल सो यसको तपाईको के छ लट्स अफ तपाईको कनेक्सन छ ल यसले तपाईको कतिवटा एड गराछ हैन नेटवर्क स्पेसेसहरु भयो तपाईको सो पढ्न सक्नुहुन्छ तपाईले सो कति छ हैन कुन कुन स्टेटमा यसले कति कति तपाईको पपुलेसन कभर गराछ कति कति तपाईको एमबीपीएस छ यसमा कुन कुनमा रहेछ तपाईको लट्स अफ तपाईको कन्ट्रीहरुमा छ ल फ्लोरिडा यो भयो तपाईको यसमा सिटीजहरु कुन कुन कभर गरेको छ भन्ने कुरा सो दिज अल द थिंग्सहरु हुन्छ ल एन्ड यु क्यान डु वान थिङ अल्सो सो यिनीहरुको चाहिँ कम्प्लिट तपाईको ग्राफहरु हेर्न सकिन्छ के लाइक दिस यो सेटअप गरेको छ यो कम्प्लिटली फाइबर बिछ्याएको छ यसमा तपाईको चाहिँ सिर्फ के भन्छ सबमरिन फाइबरहरु पनि हुन्छ ल तपाईको लाइक दिस क्लियर हो यो सेटअप गरेको हुन्छ ल कम्प्लिटली हुने चाहिँ अन्डर द सी कनेक्सन पनि उले प्रोवाइड गर्छ भनेपछि दिज आर द ब्याकबोन अफ आईएसपी हो के एक किसिमले कुरा गर्दाखेरि यसरी हेर्दा भयो तपाईको ग्राफ क्लियर लाइक दिस सो यसरी उनीहरुले चाहिँ मेन कनेक्सन लगेको हुन्छ के मेन ब्याकबोन चाहिँ के गरेको हुन्छ तपाईको टायर 1 आईएसपी ले प्रोवाइड गरेको छ ल ठीक छ सो दिस इज अ कनेक्सन्स यो कनेक्सन्सहरु हो अब त्यसलाई चाहिँ तपाईको चाहिँ एउटा कम्प्लिटली अब हामीले हेर्दाखेरि चाहिँ जस्ट नट ओन्ली नेपालको केसमा मात्रै भएन यो डाटा सेट ग्लोबल के छ तपाईको सबमरिन केबलहरु छ ल यसरी तपाईको बिछ्याएको छ वर्ल्ड वाइड भरि त्यही भएर चाहिँ हाम्रो तपाईको चाहिँ के हुन्छ कम्प्लिट कनेक्सन हामीले एउटा इन्टरनेटलाई बुझ्दै गर्दाखेरि चाहिँ हामीले लिमिटेड एउटा कन्ट्रीमा मात्रै भएर बुझ्नु हुँदैन किन भन्दाखेरि हामीले मानौ युएस को केही सर्भिसेसहरु हामीले युज गरिरहेछ मानौ युएस मा होस्टिङ भएको केही साइट्सहरु हामीले रन गरिरहेछ केही कुरा डाउनलोड गरिरहेछ कम्युनिकेसन सेटअप गरिरहेछ भनेपछि त obviously they need to connect each other not directly वर्डिङले डाइरेक्टली तपाईको चाहिँ मेबी एटीएनटी बाट कनेक्सन लिनुपर्छ भन्ने छैन उले तपाईको चाहिँ के गर्न सक्छ मानौ टायर 1 एटीएनटी रहेछ एटीएनटी बाट तपाईको चाहिँ कसले लियो कनेक्सन अघि हामी हेर्दै थियौं तपाईको कसले लिन सक्छ सम तपाईको इन्डोनेसियाको सम तपाईको कहाँबाट कनेक्सन लिएको रहेछ भयो त्यहाँबाट उले के गर्न सक्छ तपाईको वर्डिङले कनेक्सन लिन सक्छ ठीक छ सो यसरी तपाईको चाहिँ सेटअप भइरा हुन्छ के रिलेटिभली सो एक किसिमको तपाईको चाहिँ एक किसिमले बुझ्दाखेरि ट्रान्जिट दिएको भनेर बुझ्न पनि सक्छ ल कनेक्सनको लागि
भनेपछि डाइरेक्टली कनेक्टेड हुनुपर्ने भनेपछि जति पनि तपाईँको सर्भिस प्रोभाइडरहरू छ दे आर नट कनेक्टेड डाइरेक्टली बट इन्डाइरेक्टली दे आर कनेक्टेड टु इच अदर के डाइरेक्टली चाहिँ कनेक्टेड नहुन सक्छ होइन, त्यो पोसिबिलिटी कम हुन्छ। तर तपाईँको चाहिँ किनभने सबै आइएसपीसँग एउटा आइएसपीले कनेक्सन गर्न नसक्ला, पियरिङ गर्न नसक्ला, तर तपाईँको इन्डाइरेक्टली चाहिँ के हुन्छ तपाईँको कनेक्टेड हुन्छ कि। अब यसमा हाम्रो दुईटा प्लेटफर्म हुन्छ। एउटा कुनै पनि जस्तै तपाईँले एउटा आइएसपी स्टार्ट गर्ने प्लानिङ गर्नुभयो तपाईँको एरियाभित्र भने तपाईँले फाइबर बिछाउन स्टार्ट गर्दा भयो, तपाईँले फाइबर बिछाउनु भयो, उसलाई कस्टमरलाई रिलेटेड डिभाइसेसहरू किन्नुभयो, कस्टमरसँग कनेक्सन लानुभयो। तर अब उसलाई तपाईँको इन्टरनेटको ट्राफिक कसरी दिने भन्छ हो, एउटा नेटवर्क त सेटअप गर्नुभयो नि त तपाईँले। तर त्यसमा इन्टरनेटको ट्राफिक भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि नट अन्ली विथिन यो नेटवर्क। अब जस्तै तपाईँ एउटा अर्गनाइजेसनमा काम गर्नुहुन्छ, तपाईँले मेरो नेटवर्क भन्दै गर्दाखेरि त्यो अर्गनाइजेसनभित्र मात्रै तपाईँले देख्नुहुन्छ कि, त्योभन्दा बाहिर अर्को अर्गनाइजेसनलाई के देख्नुहुन्छ, द्याट इज डिफ्रेन्ट नेटवर्क। बट एज अ आइएसपी इट्स इज तपाईँको चाहिँ यसले तपाईँको आफ्नो कस्टमरलाई कसरी हेर्छ, दिस इज माई नेटवर्क, क्लियर। सो उसको आफ्नो नेटवर्क, उसको इन्टरनल नेटवर्क हो कि। सो यो इन्टरनल नेटवर्क तपाईँको चाहिँ कनेक्सन गर्नको लागि चाहिँ वी युज द आइजिपी प्रोटोकल्स। अब हामी चाहिँ तपाईँको सेटअप छ, फिजिकल सेटअप छ, फाइबर छ, त्यसमा राउटरहरू भयो, तपाईँको ओएलटी डिभाइसेसहरू भयो, भनेको फाइब्रिक तपाईँको स्विचेसहरू भयो होइन, त्यो आफ्नो ठाउँमा छ। तर त्यसमा तपाईँको चाहिँ हाम्रो टेक्नोलोजिकल वाइज जाँदाखेरि आइपी डिप्लोयमेन्ट पनि भयो। आइएनएले तपाईँको चाहिँ एउटा युनिक एड्रेस वर्ल्ड वाइडभरि प्रोभाइड गर्छ, कतै पनि डुप्लिकेट हुन दिएको छैन अहिलेसम्म टिल एट, ओके। त्यो पब्लिक डिप्लोयमेन्ट पाऊँ र तपाईँको एड्रेस वेल रिकगनाइज हुन्छ। यहाँनिर लागेको एड्रेस तपाईँको वर्ल्ड वाइडभरि कसैले पनि तपाईँको के गर्न सक्छ, एसेस गर्न सक्छ। यस अफकोर्स देयर इज लिमिटेसन्स द्याट इफ यु डोन्ट वान्ट टु प्रोभाइड सम अफ द सर्भिस, कि तपाईँको बाहिरबाट कसैले रिक्वेस्ट गरिरहेछ र त्यो आइपीमा पनि रन गर्ने थुप्रै सर्भिसेसहरू मध्ये म चाहिँ यो के भन्छ पोर्ट नम्बर 80लाई चाहिँ ब्लक गरिदिनु पर्यो भन्न चाहनुहुन्छ नि, यस यु क्यान डु इट, द्याट इज योर चोइस। बट त्यो पार्टिकुलर आइपी चाहिँ के हुन्छ, तपाईँको वर्ल्ड वाइडभरि एसेस हुन्छ कि रिकगनाइज हुन्छ, ओके। तर तपाईँको इन्टरनल प्लेटफर्म जुन छ, इन्टरनल नेटवर्क जुन छ तपाईँको विथिन अ अर्गनाइजेसनको, जहाँ हामी प्राइभेट आइपी लाउँछौँ त्यो रिकगनाइज हुँदैन, त्यो बाहिर जान पाउँदैन। ल भनेपछि यो पब्लिक डोमेन जुन छ यो सेटअप, त्योभित्र चाहिँ जान पाउँदैन। भनेपछि त्यही भएर हामीले जहिले पनि के गर्छ, केही सर्भिस तपाईँको बाहिर एसेस गराउनु पर्यो। मानव तपाईँ भन्नुहुन्छ मेरो भित्र एउटा सर्भर छ, म बाहिर जहीँ बसे पनि एसेस गर्न चाहन्छु भन्ने बित्तिकै तपाईँले के गर्नुपर्ने हुन्छ, त्यतिखेरको कन्डिसनमा यु निड अ पब्लिक आइपी। वाइ? बिकज योर प्राइभेट आइपी इज नट रिकगनाइज, इज नट राउटेबल, राउटेबल नै हुँदैन तपाईँको पब्लिक नेटवर्कमा के। त्यही भएर हामीलाई पब्लिक आइपी चाहिने होला। सो त्यो आइपी डिप्लोयमेन्ट भयो। अब कुरा आउँछ डिफ्रेन्ट नेटवर्क बिच राउटिङ गर्ने भनेपछि तपाईँको जुन एउटा अर्गनाइजेसनको हामीले कुरा गऱ्यौँ, एउटा आइएसपीको कुरा गऱ्यौँ, इच अफ द आइएसपी आर द डिफ्रेन्ट अर्गनाइजेसन, इच अफ द आइएसपी आर द डिफ्रेन्ट, दे हेभ देयर ओन सेटअप, दे हेभ देयर ओन नेटवर्क। चाहे त्यो स्मलर होस्, चाहे त्यसको कस्टमर 500 वटै होस्, या तपाईँको त्यसको कस्टमर के होस्, तपाईँको 5 लाख कस्टमर होस्, इट डजन्ट म्याटर। बट अ पार्टिकुलर आइएसपी हेज इट्स ओन लिमिटेसन, इट्स ओन डोमेन। डोमेन भनेको एउटा बााउन्ड्री हुन्छ उसको, क्लियर। सो त्यो कारणले चाहिँ हामीले त्यतिखेर तपाईँको राउटिङ चलाउँदाखेरि चाहिँ वी गो विथ द आइजिपी प्रोटोकल्स। आइजिपी मिन्स इन्टिरियर गेटवे। हामी इन्टिरियर गेटवेको तपाईँको कुरा गर्छौँ ल, हो जसमा तपाईँको चाहिँ पछि अब हामीले गएर पढ्ने, डिप लेभलमा हामीले पढ्ने, अब सिसानो लेभलमा त बेसिक मात्रै पढेको छ। सो डिप लेभलमा पढ्ने भनेको चाहिँ हामी पढ्छौँ रिप भर्जन 2, EIGRP पढ्छौँ, OSPF पढ्छौँ। हुन त देयर इज वान मोर प्रोटोकल द्याट इज ISIS, बट वेन एभर इफ यु गो थ्रु द सर्भिस प्रोभाइडर, पछि गएर तपाईँले सिसिएनए सर्भिस प्रोभाइडर, CCNP सर्भिस प्रोभाइडरतिर जानुभयो भने चाहिँ हामीले के गर्छ, तपाईँको त्यतिखेरको कन्डिसनमा चाहिँ यसलाई कभर गरौँला। तर अहिले तपाईँको एनपी इन्टरप्राइजमा चाहिँ इट्स नट नेसेसरी, but there is one more protocol that is ISIS, whereas OSPF and ISIS are the similar thing. OSPF र ISIS को एउटै कुरा होला तपाईको। सो हामीले पढ्ने चाहिँ के हो, तपाईको यो तीनटा प्रोटोकललाई हामीले पढ्छ इन अ डिप लेभल, इन एडभान्स लेभल भनौँ न, यो भयो। त्यसपछि तपाईको चाहिँ EGP भनेको चाहिँ के हो। अब कुरा आयो तपाईको यो तपाईको पार्टिकुलर वर्ड लिङ्कले कनेक्सन लियो, मानौ इन्डोनेसियाको कुनै एउटा तपाईको आइएसपी कुनै एउटा नेटवर्क सर्भिस प्रोभाइडरबाट टायर 2 बाट लियो, मानौ कनेक्सन छ अहिले भनिसके पछाडि यो दुईटाको कनेक्सन लिँदाखेरि चाहिँ मेबी जस्ट थिङ्क वान थिङ, यसरी बुझौँ। जस्तै के बुझौँ भने तपाईँको एउटा कुनै पनि एउटा लिमिटेड एउटा नेटवर्क छ होइन, चाहे तपाईँले के भन्छ यता जुनसुकै आइटी कोर्स गरेर आए पनि त्यो बुझ्नुहुन्छ। सो मानौ यहाँ तपाईँको सम अफ द डिभाइसेसहरू छ, एउटा पार्टिकुलर एउटा यहाँनिर तपाईँको एउटा डिभाइस रहेछ, दिस इज यर कम्प्युटर मेबी होइन, इट हेज पार्टिकुलर आइपी। For example, it has 192.168.1.5. यो 1.5 को तपाईको आइपी लाई लगाएर कतिवटा सर्भिस तपाईले चलाउनुहुन्छ, हाउ मच ट्राफिक यु आर जेनेरेटिङ पर डे,
के चलाउनुहुन्छ मेबी तपाईको चाहिँ कुनै एउटा तपाईको साइट चलाउनुहुन्छ वेबसाइट चलाउनुभयो तपाईले भिडियोज हेर्नुभयो तपाईले कसैलाई कल गर्नुभयो भनेको चाहिँ यता तपाईको टेलिकम के भन्छ इन्टरनेट कल गर्नुभयो तपाईले हैन या तपाईको चाहिँ युज मेबी तपाईको चाहिँ यु जेनेरेट समथिङ लाइक अ लेसमा तपाईको मानौ तपाईले कतिवटा जेनेरेट गर्नुभयो 100 वटा तपाईको चाहिँ सेसन्सहरु रन गर्नुभयो के सेसन भनेको अब साइटमा पनि तपाईको एउटै मात्रै साइट तपाईले चलाइरहनु अर्को साइट तपाईले चलाउनु होला वेब एसेस गर्नु होला त्यहाँबाट के कुरा डाउनलोड गर्नु होला भनेपछि यु आर ट्राइङ टु एसेस 100 सेसन पर डे एउटा पर तपाईको एउटा पर पार्टिकुलर टाइममा तपाईले 100 वटा सेसन तपाईले रन गर्नुभयो नाउ यु हैव 10 डिभाइसेस दिस इज अ मेन भनेपछि तपाईको इन्टरनल नेटवर्कमा चाहिँ कति भयो 100 * 10 = यु आर जेनेरेटिङ 1000 सेसन or you can say 1000 traffic 1000 वटा तपाईले ट्राफिक जेनेरेट गर्नुभयो ल टु योर अर्गनाइजेसनको मात्रै कुरा गरिरहेको छु मैले त्यो पनि 10 वटा डिभाइसेस हुँदाखेरि मात्रै क्लियर त्यसमा अझै धेरै प्रोसेसहरु हुन्छ तर मानौ अहिले 1000 वटा हामीले ट्राफिक जेनेरेट गर्यो डिफरेन्ट ट्राफिकहरु यो भयो अब यो तपाईको यो त तपाईको अर्गनाइजेसन हो एउटा तपाईको आईएसपी रहेछ उसले तपाईको के गरेको छ भने इट हैज कनेक्टेड समथिङ लाइक 5,000 customers only 5,000 क्लियर 5,000 वटा मात्रै के छ तपाईको कस्टमर छ र उले तपाईको पर कस्टमर 1000 वटा ट्राफिक गर्ने हो भने हाउ मच ट्राफिक यु आर जेनेरेटिङ यो आईएसपी भित्र तपाईको कति वटा ट्राफिक जेनेरेट हुँदैछ इन्टरनेटको ट्राफिक है तपाईको यही भित्रकै अब लेन टु लेन कम्युनिकेसन गर्यो भने त फेरि त्यसमा त तपाईको लेन भित्रै काउन्ट भयो नि त तर आउट अफ द नेटवर्क भनेको यो नेटवर्कमा मात्रै हैन कि टु दी तपाईको कतै एउटा इन्टरनेटसँग रिलेटेड ओके अर्कै नेटवर्कसँग रिलेटेड तपाईले एसेस गर्नु हुँदैछ दैट मीन्स योर ट्राफिक नीड टु फरवर्ड टु योर सर्भिस प्रोवाइडर दैट्स नट लाइक अ रिजल्भ विथिन योर नेटवर्क अब विथिन अ नेटवर्क भने त लेन साइडमै भइहाल्यो नि त सो त्यो भन्दा बाहिरको हामीले कुरा गर्दैछ भनेपछि तपाईको कति भयो इट्स समथिङ लाइक कति तपाईको 50 लाख समथिङ ट्राफिक तपाईले जेनेरेट गर्नुभयो ल कहाँनेरि एउटा नेटवर्कमा ओके अब आईपी को कुरा गरौँ ल यहाँ तपाईको मिनिमम त पनि तपाईको के हुन्छ अब हामीले त तपाईको इन्टरनली 10 वटा आईपी भन्छ तर यो 10 वटा आईपी लाई हामीले तपाईको बाहिर नेटिङ गरेर पठाउँदाखेरि एउटै आईपी मा पठाउन सक्छ के सो यसको तपाईको लगभग 5000 वटा तपाईको कस्टमर छ भने तपाईको नेटवर्क कति वटा भयो 5000 नेटवर्क्स भयो ल ट्राफिक कति 50 लाख ट्राफिक नेटवर्क कति 5000 ट्राफिक 5000 नेटवर्क क्लियर जस्ट रिमेम्बर वान थिङ यो प्रोसेस त छँदैछ साथसाथै तपाईको यो कम्प्लिट तपाईको नेटवर्कको यो इन्फर्मेसन हुनुपर्छ कि पर्दैन यदि इच अफ द राउटर डजन्ट नो रिगार्डिङ द तपाईको चाहिँ इच अफ द डिफरेन्ट सबनेट फरवर्डै गर्न सक्दैन हैन किनभने रुट हुनु पर्यो नि त हामीलाई त रुट चाहिन्छ कम्प्लिट इन्ट्री चाहिन्छ कम्प्लिट डाटाबेस चाहिन्छ ओके सो त्यो कारणले तपाईको एउटा आईएसपी ले जेनेरेट कति छ 5000 आईपी युज गरेछ मिनिमम र 50 लाख वटा उले के गर्छ तपाईको ट्राफिक जेनेरेट गर्छ now it is connected to another tier 2 ISP it doesn't matter tier 2 ISP मा छ र तपाईको डेस्टिनेसन चाहिँ कतै यहाँ तपाईको टायर 1 पछाडी अर्को एउटा टायर 2 रहेछ र त्यसपछि कुनै एउटा तपाईको सर्भिस प्रोवाइडरमा कनेक्ट भएको एउटा डाटा सेन्टरलाई हामीले एसेस गरिरहेछ मेबी दिस इज अ गुगल ओके अब गुगलको त एकदमै धेरै लार्जर तपाईको ट्राफिक छ मेबी इट गेट द कनेक्सन एउटा ह्युज कनेक्सन फ्रम द टायर 2 इट डजन्ट म्याटर हैन यो लियो भनेपछि तपाईको यु क्यान इमेजिन यो तपाईको यहाँबाट कति हुन्छ तपाईको 5000 वटा तपाईको चाहिँ ट्राफिक 5000 वटा तपाईको सबनेट्स या नेटवर्क्स या व्हाटएभर यु कॉल्ड त्यो चाहिँ के हुनु पर्यो तपाईको त्यो चाहिँ शेयर हुनु पर्यो बिट्विन व्हाट टु दिस वान र मेबी यसरी तपाईको यहाँ त एउटा आईएसपी को कुरा गर्यौं अब यो टायर 2 आईएसपी ले त्यस्ता आईएसपी हरु एउटा आईएसपी ले उले 5000 तपाईको चाहिँ के दिएको छ सबनेट्सहरु भएको एउटा आईएसपी उले कनेक्ट गरेको छ यस्ता आईएसपी हरुले कति वटा कनेक्ट गरेको रहेछ मेबी उले 50 वटा मात्रै कनेक्ट गरेन म धेरै भन्ने 50 वटा जस्तो के गरेको छ यहाँ मानौ 100 वटा जस्तो के गरेको छ तपाईको कनेक्सन गरेको छ र इच अफ द आईएसपी लाई मैले कति भने तपाईको सिर्फ 5000 वटा मात्रै भने भनेसी अलमोस्ट तपाईको चाहिँ कति भयो 5 लाख वटा तपाईको चाहिँ यसले के गर्छ सबनेटलाई म्यानिपुलेट गर्नुपर्ने हुन्छ यहाँ देखि 5 lakh subnet okay so maybe the tier 1 ISP has connected to तपाईको चाहिँ maybe तपाईको कति वटा 10 वटा मात्रै तपाईको tier 2 ISP कनेक्ट गरेको छ भनेपछि कति भयो तपाईको फर ISP हामीले गर्यौं 5 लाख सो 5 लाख into 10 50 लाख समथिङ के हुन्छ सबनेट्सहरुले जेनेरेट गर्छ ल सो द म्यानिपुलेसन जुन हाम्रो एउटा नेटवर्कको आर्किटेक्चर हेर्दै जान्छ भने हामीले यसरी तपाईको चाहिँ एउटा टाइनी लेभलबाट
हैन एउटा यो अर्गनाइजेसन भित्रको तपाईको लेभलबाट एउटा ह्युज लेभलमा जब टायर 1 सम्म हामीले पुग्दै गर्दाखेरि कति ट्राफिक जेनेरेट हुँदो रहेछ र तपाईको चाहिँ कति तपाईको चाहिँ रुटहरु या तपाईको कतिवटा सबनेटहरु युज हुँदो रहेछ कति डिफरेन्ट नेटवर्क्सहरु युज हुँदो रहेछ भन्ने तपाईले क्लियर यहाँ भ्यू पाउनुहुन्छ ल यसमा अब यो सबै तपाईले के गर्नुपर्ने हुन्छ each of the तपाईको राउटर that we are going to use जसले तपाईको डिफरेन्ट नेटवर्क बीच कम्युनिकेसन गराउँछ त्यो राउटरले यो कम्प्लिट रुटको बारेमा थाहा हुनु पर्छ के That's why there are the level of router. तपाईले आफ्नो एउटा पार्टिकुलर के भन्छ पार्टिकुलर तपाईको होम नेटवर्कमा राख्ने एउटा मोडेम राउटरलाई तपाईले सर्भिस प्रोवाइडरको एउटा तपाईको इन्टरनेट होल्ड गर्नको लागि या यति धेरै ट्राफिकलाई होल्ड गर्नको लागि राख्नु भयो भने त त्यो त तपाईको के हुन्छ विदिन अ सेकेन्ड तपाईको ब्रेक हुन्छ ल विदिन अ सेकेन्ड के हुन्छ तपाईको कोल्याप्स हुन्छ इट क्यान्ट वर्क Okay, so here comes the technology actually, how they are manipulated. अब हुन त म तपाईको यहाँनेरि जस्तै अब टायर 1 आइएसपीले जति पनि ट्राफिक छ हुन त तपाईको यहाँ बसेर हामी तपाईको 100 अफ साइट एसेस गरिरहन्छौं र इच अफ द साइट होल्ड द डिफरेन्ट नेटवर्क अगेन भनेपछि यो राउटरले के कम्प्लिट नेटवर्क हुनुपर्छ हो त्यही भएर तपाईले हामीले सिसिएनए लेभलमा डिफल्ट राउट गराएको थियो नि व्हाई बिकज आई कान्ट होल्ड अल द डाटाबेस के यो मोडेम राउटरले सबै डाटाबेस होल्ड गर्न सक्दैन त्यही भएर सिम्पली हामी के गर्छौं प्लिज फरवर्ड टु द इन्टरनेट आईएसपी इन्टरनेटको गेटवेमा के होस् फरवर्ड होस् हो त्यही भएर आईएसपीहरुले चाहिँ के गर्छ तपाईको दे युज द एग्रिगेसन लेभल राउटर सिस्कोको कुरा गर्दाखेरि चाहिँ एग्रिगेसन लेभल राउटर भन्छ ल एएसआर राउटरहरु युज गर्छ के इन्टरप्राइज लेभल अर्गनाइजेसन छ एज अ होम नेटवर्क भन्दा पनि इन्टरप्राइज लेभल अर्गनाइजेसन त लार्जर हो नि त उसको त ट्राफिक रेट लार्जर हुन्छ मेबी तपाईकोले सम ट्राफिकहरु लिन पनि सक्ला इन्टरनल तपाईको नेटवर्क पनि मल्टिपल इन्टरनल नेटवर्कहरु होला हो त्यो कन्डिसनमा चाहिँ हामीले युज गर्छ आईएसआर राउटरहरु युज गर्छ दैट इज इन्टिग्रेटेड सर्भिस राउटर्स ओके सो त्यो तपाईको लेभल अफ राउटरहरु युज हुन्छ ल जसले के गर्न सक्छ दे क्यान प्रोसेस अ भेरी ह्युज तपाईको चाहिँ नेटवर्क्सहरुलाई प्रोसेस गर्न सक्छ ल Let me show you some example. Just मैले some example मात्रै देखाएँ. Don't go to the technology. अब टेक्नोलोजी हामीले बिस्तारै पढ्दै जान्छ अनि बुझौँला. सो मैले एउटा राउट भ्यूज हेरेँ यो अनलाइन पाउँछ यो तपाईले हेर्न सक्नुहुन्छ जस हामीले चाहिँ हेर्न मात्रै खोजेको कि कस्तो हुँदो रहेछ हैन इन्टरनेटका रुटहरु भनेर रङ भयो सरी Okay, RBIEWS. Okay, so here I just want to check so version गरेन मैले भनेको राउटरको भर्जन हेरेको यो कुन भर्जन रहेछ भनेर एउटा जस्तो सिम्पल तपाईको राउट भ्यूज हो हैन यसमा तपाईको पार्टिकुलर यो डाटा यो साइटमा गएर हेर्न सक्नुहुन्छ तपाईले अब बीजीपी राउट भ्यूअर भन्छ अब बीजीपी हामीले बुझेको छ हैन बिस्तारै बुझौँला हैन सो यसमा चाहिँ के गर्छ तपाईको यसले फुल अफ राउटिङ टेबल्सहरु हैन डिफरेन्ट तपाईको एसएसको यो पियरहरुको देखाउने गर्छ त्यही भएर हामीले यसमा हेर्न मिल्छ ल भनेको रियल इन्टरनेटका ट्राफिकहरुलाई रियल इन्टरनेटका रुट्सहरुलाई हेर्न मिल्छ यो एएसआर 1000 सिरिजको राउटर हो हैन 15.5% छ यसमा र इफ यु गो डाउनवर्ड र इट्स iOS XC राउटर्स यो iOS XC राउटरहरु हुन्छ एक्सा राउटर एक्सी राउटर भन्छ है यसमा 2 गिगाबिट इथरनेटहरु छ हैन 110 गिगाबिट भनेको के हो 10 GB ल बुझ्नु भने 10 GB है गिगाबिट भनेको 10 गिगाबिट भनेको 10 GB को एउटा स्लट छ र यसको मेमोरी हेर्न सक्नुहुन्छ तपाईले यति यो किलोबाइट अफ तपाईको नन भोलाटाइल मेमोरी छ यति फिजिकल मेमोरी छ एउटा तपाईको USB फ्ल्याश छ अर्को एउटा SATA हार्ड ड्राइभ छ बिकज obviously यो तपाईको कम्प्लिट इन्फर्मेसन स्टोर गर्नु पर्छ ल सो इन्फर्मेसन्सहरु भयो यसमा यो एक्चुअली के रहेछ तपाईको ASR 1004 सिरिज हो प्रोसेसर तपाईको के छ रेभिजन RP2 छ यति बाइट अफ मेमोरीहरु छ प्रोसेसर बोर्डहरु यहाँ दिएको छ ल अब मलाई हेर्नु पर्यो तपाईको आई जस्ट वान्ट टु सी सो आईपी राउट गरेर मैले सो यहाँ नेरी हेर्ने भने एउटा गेटवे तपाईको गेटवे अफ लास्ट रिसोर्ट भनेर एउटा तपाईको डिफल्ट राउट लेख्न खोजेको रहेछ हामीले देखियो यसमा डिफल्ट राउट छ यसमा हैन अनि त्यसपछि अब यहाँ नेरी तपाईको हामीले राउटर चलाए जस्तै इन्फर्मेसनहरु हो एउटा डिफल्ट राउट छ र तपाईको चाहिँ कतिवटा सबनेट अहिले बाइ डिफल्ट 1 को नेटवर्कको कतिवटा सबनेट छ यहाँ नेरी 3125 वटा सबनेट छ ल ओके कतिवटा डिफरेन्ट मार्क्स छ 18 वटा मार्क्स छ भनेपछि सबनेट चाहिँ कतिवटा रहेछ तपाईको यो 1 को नेटवर्कमा पनि 3125 वटा सबनेट छ ल
देयर यु क्यान सी 24 बिट 22 बिट 1 को नेटवर्कको मात्रै है। अब अझै तपाईको यहाँनिर हामीले अदर हिन्छ नि एट द एन्ड यु क्यान से यो रुट जेनेरेट गरेको तपाईको टाइमिङ अहिलेसम्मको टाइम कति हो 1 विक 0 डे भएछ ल, यो 3 days 15 hour भएछ ल उसले जेनेरेट गरेको भनेको त्यो इन्फर्मेसन लिएको अपडेट भएको चाहिँ यति टाइम भएछ कि त्यो भन्दैछ ल। अब अदर इन्फर्मेसन त हामी बिस्तारै बुझिहाल्छौँ। यो भयो 1 को नेटवर्क मात्रै यति छ ल, लट्स अफ नेटवर्क भनेपछि 3000 समथिङ भनेपछि इट्स अ भेरी ह्युज। यति रुटहरूले जेनेरेट गरिरहेछ। यु क्यान चेक इट आउट। एउटा राउटरमा यति धेरै कनेक्सन डाइरेक्टली गर्नुपर्छ भन्ने होइन कि, त्यो कन्सेप्टलाई अलिकति बिर्सिदिउँ। अब सधैँ चाहिँ हामी के भन्थ्यो भने लाइक तपाईँको हामीले सिसिएनए लेभलमा चाहिँ यसरी हामीले कनेक्ट गर्ने अनि त्यसपछि तपाईँको चाहिँ एउटा यो प्रत्येक नेटवर्कमा हामी डिफ्रेन्ट लगाउँछ भन्छौँ। सो डोन्ट थिङ्क लाइक द्याट कि एउटै राउटरबाट चाहिँ यो सबै कनेक्सन हुन्छ 3000 वटा कनेक्सन हुन्छ होइन कि। के हुन्छ नि उसले कनेक्सन अर्कोलाई दिन्छ, उसले कनेक्सन अरूलाई दिन्छ, उसको पनि आफ्नै अर्को कनेक्सन हुनसक्छ। सो दिस सेयर द लिङ्क बिट्विन देम, दिस सेयर द सबनेट बिट्विन देम के एक आपसमा भएका सबनेटहरूलाई उनीहरूले के गर्छ एक्सचेन्ज गर्छ र त्यो डाटाबेस चाहिँ उसले के गर्छ आफ्नोमा राख्छ। सो भनेपछि यहाँ हेर्ने भने त दुइटै मात्रै तपाईँको एउटा लेन नेटवर्क भइहाल्यो यो होइन, यो लेन साइडमा कनेक्ट गरेको भयो। यो तपाईँको के छ एउटा 10 टेराबाइटको एउटा कनेक्सन छ त्यति नै हो भनेपछि मेबी द पार्टिकुलर यो दिस इज अ मेन गेटवे राउटर अफ अ सर्भिस प्रोवाइडर एन्ड इट इज कनेक्टेड टु द नेक्स्ट वान। सो इट इज गेटिङ मेबी तपाईँको यसमा कति रहेछ तपाईँको समथिङ लाइक अ मानौ 10,000 रुट्सहरू छ, त्यो सबै 10,000 रुट्सहरू कसले रिसिभ गर्यो उसले रिसिभ गर्दैछ कि उसको केबाट यही इन्टरफेसबाट ल। अब यसमा नर्मल गिगाबिट इथरनेट राख्यो भने वर्क गर्न सक्छ त सक्दैन नि त होइन। सो यसरी तपाईँको कनेक्सन भएको देखियो ल भनेपछि वान सर्भिस प्रोवाइडर एक्सचेन्ज द रुट विथ द एनदर वान। बट हाउ यु कम टु नो द्याट कि द पार्टिकुलर रुट इज जेनेरेटेड बाई अ पार्टिकुलर सर्भिस प्रोवाइडर कसरी थाहा हुन्छ होइन। इन्टरनल त थाहा भयो ओके यो इन्टरनल मेरो नेटवर्क हो भनेर हामीले त्यसलाई भन्न सकौँला, तर हामीलाई हाउ यु कम टु नो द्याट कि यो पार्टिकुलर नेटवर्क चाहिँ यो पार्टिकुलर सबनेट यो पार्टिकुलर आइपी चाहिँ यो सर्भिस प्रोवाइडरमा बिलङ गर्छ होइन। अब जस्तै अब मैले हेरेँ तपाईँको मैले सिम्पल यहाँ गएँ र आई जस्ट से वाट इज माई आइपी। अब मलाई प्राइभेट आइपी देखाउँदैन पब्लिक आइपी देखाउँछ। आई जस्ट कपी दिस वान, यो डाइनामिक हुन्छ चेन्जेस भइहाल्छ ल। मैले एनएस लुकअप गरेँ, सरी नट एनएस लुकअप अटोनोमस सिस्टम नम्बर लुकअप ल। यो के हो म बिस्तारै बिस्तारै यसको बारेमा सबै टिप्टी हामीले हेर्दै जान्छौँ ल अटोनोमस सिस्टम भनेको के हो भनेर। अहिले यतिकै मैले क्लिक गरेँ यसमा र यहाँ गएर म त्यो आइपी सर्च गर्न चाहेँ। यो कुनमा रजिस्टर छ भनेर मलाई देखाउँछ। इट्स सेइङ द्याट इट्स रजिस्टर अन द फस्टिङ कम्युनिकेसन प्राइभेट लिमिटेड नेपाल एन्ड यो तपाईँको सबनेटको के रहेछ एउटा एएस रेन्ज उसले लिएको छ भन्यो। अनि एउटा एएस भन्छ अटोनोमस सिस्टम भनेको चाहिँ के हो भने अनि एउटा नम्बर दिएको छ कि यहाँनिर। त्यस्तै मैले रेन्डमली अर्को आइपी मैले लगाएँ ल, जस्तै मैले चाहिँ लगाएँ 102 लगाउनु पर्यो। यो कसलाई रहेछ यो समथिङ यो टुनिस्ट आएन समथिङ के छ ल के भन्छ समथिङ लाइक दिस। सो 37 तपाईँको कति छ यसको एस नम्बर यति छ ल। यसले कति रहेछ 18 बिटको पाएको रहेछ ल। अघि हामीलाई 23 बिटको थियो किनभने फर्स्ट लिङ्क तपाईँको लार्जर स्केलको आइएसपी होइन स्मलर स्केलकै आइएसपी हो, त्यही भएर तपाईँको त्यसको 23 थियो। यसको कति छ 18 बिट ओके। सो यसमा क्लियरली भनिरहेको छ अब यो डाटाबेसहरू तपाईँको हुन्छ ग्यारेन्टी त छैन बट स्टिल दिज आर द सम अफ द इन्फर्मेसन्सहरू भयो कि। अब अझै तपाईँले क्युरियोसिटी लाग्छ भने सम अफ द साइट्सहरू छ यो सर्च गर्न पनि अलिकति केही कुराहरू चाहिँ हामीले जान्नुपर्ने हुन्छ। 8 ब्लक अफ एड्रेस भन्ने ल तपाईँको ब्लक अफ एड्रेस भन्ने ल 8 ब्लक अफ आइपिभी एड्रेस भन्ने धेरै जस्तो कुरा युकेपिडीमै सर्च गर्दा भयो। सो यहाँ देख्न सक्नुहुन्छ कसले कति सबनेट पाइरहेछ कति आइपीहरू रिजर्भ भइरहेछ होइन। सो 6 को नेटवर्क तपाईँको चाहिँ 7 को नेटवर्क डिपार्टमेन्ट अफ डिफेन्स नेटवर्क इन्फर्मेसन सेन्टरमा तपाईँको छ होइन। अनि त्यसपछि तपाईँको चाहिँ यहाँ देख्न सक्नुहुन्छ आर्किटेक्चर 1 को नेटवर्क एप्निकमा छ। अब हाम्रो 103 थियो लेट मी गो ओभर 103 डट समथिङ कति थियो होइन हाम्रो भनेपछि 103 कसलाई एप्निकलाई। एप्निक कहाँको एप्निक एसिया पेसिफिकको हो, द्याट मिन्स इट प्रोभाइड फर द नेपाल अल्सो। त्यही भएर हाम्रो रिलेटेड त्यही भयो क्लियर। त्यही भएर हाम्रो रिलेटेड के छ 103 के नेटवर्क छ मेरो के भन्छ हाम्रो आइएसपीले युज गरेको। जस्तै तपाईँको अब कसैको तपाईँको वर्ल्डिङको छ भने त्यो पनि सर्च गर्नु होला है। यो तपाईँको एप्निकसँगै तपाईँको रिलेटेड पर्छ ल, त्यसरी क्याटेगोराइज गरेको छ कि यी सबै यहाँ क्लियरली भनेको छ कति स्टार्टिङ आइपी चाहिँ कसलाई तपाईँको डिस्ट्रिब्युट गरेको छ। अब यो एरिन मात्रै देखाइरहेछ अब यहाँ त नेपालको देखाएको छैन अघिको हाम्रो आइएसपी भन्दाखेरि किन देखाउँदैन भन्दाखेरि किनभने तपाईँको यो चाहिँ तपाईँको के हुन्छ यसले कम्प्लिटली सम डाटाबेस हो
अब अझै डिपली जाँदाखेरि पनि हुन्छ, देयर आर द लट्स अफ साइट्सहरू छ जसमा तपाईँले चाहिँ कम्प्लिट सर्च गर्न सक्नुहुन्छ। ओके, इन्डेक्स आइपी ब्लक भनेर हेर्न सक्नुहुन्छ, कन्ट्री बेसिस सर्च गर्दा पनि भयो। यसमा गएर सर्च गर्नुभयो भने चाहिँ प्रत्येक कन्ट्री अनुसार तपाईँले देख्न सक्नुहुन्छ होइन। IPv6 जोनहरूको कुरा गर्दैछ। अब हामी चाहिँ IPv4 हेर्न चाहने हो होइन, त्यो भयो तपाईँको DZ समथिङ FM JF समथिङ के छ, लट्स अफ छ यसमा। अब धेरै कुराहरू त तपाईँले सर्च गर्दाखेरि पनि भयो यसमा, ठिक छ। आयन जोन हेऱ्यौँ यहाँ यसमा। अब हामी हेर्न चाहन्छौँ समथिङ लाइक दिस, लेट मी गो ओभर हियर, NP जोन ल। ओके, सो यो के छ तपाईँको नेपालको लागि चाहिँ के छ, यति आइपीहरू डिस्ट्रिब्युट गरेको छ ल अहिलेसम्म, यति नै सबनेटहरू युज गरेको छ अहिलेसम्म है, एज पर दिस वान तपाईँको आइपी वर्स नेटमा चाहिँ। क्लियर, यो कहिले जेनेरेट गरेको 210730 भनेको अहिले लेटेस्ट टाइममै तपाईँको चाहिँ के छ, अपडेटेड छ। सो यति तपाईँको सबनेटहरू युज गरेको छ। क्लियर, जसमध्ये 103 पनि पर्छ। इफ यु गो एबभ देन देयर यु क्यान सी समथिङ 23 अघि हामीले देखाएको। सो यसरी तपाईँको आइपीहरू क्याटेगोराइज गरेको छ। वर्ल्ड वाइडभरि कति पनि आइपी सेम छैन। अब अरू कन्ट्रीको हेर्ने भने यहाँनिर छ सबै कन्ट्रीको अगाडिको कन्ट्री कोड होला यो तपाईँको। IPv6 जोन भनेको IPv6 एड्रेस नेपालमा कति डिस्ट्रिब्युट गरेको रहेछ। इफ यु वान्ट टु सी देन यु क्यान चेक इट आउट। IPv6 को यो सबनेटहरू दिएको छ ल। क्लियर, यो IPv6 है, IPv4 अर्को बेग्लै छ। So this is how IP is categorized. But how the ISP is recognized? मेन टार्गेट त्यहाँ छ। कसरी तपाईँको प्रत्येक ISP रिकगनाइज हुन्छ भन्दा देयर इज वान अफ द अटोनोमस सिस्टम नम्बर भन्छ कि हामीले चाहिँ। जस्तै फर इक्जाम्पल चाहे त्यो ISP स्मल होस् चाहे त्यो लार्जर होस्, इट डजन्ट म्याटर। अब नेटवर्क सर्भिस प्रोभाइडर होइन, टायर 1 ISP, टायर 2 ISP, वाट एभर द ISP मे बी, दिस सर्भिस प्रोभाइडर आर रिकगनाइज विथ अ पार्टिकुलर अटोनोमस सिस्टम नम्बर। अटोनोमस सिस्टम नम्बर भनेको चाहिँ कलेक्सन्स अफ डिफ्रेन्ट राउटर्स। अभियसली राउटर भन्ने बित्तिकै इट इन्क्लुड्स द डिफ्रेन्ट सबनेट्स on a particular boundary. Okay, त्यो बाउन्ड्रीमा तपाईँको क्याटेगोराइज गर्छ। अफ सिमिलर सबनेट भन्दा पनि भयो या अफ सिमिलर नेटवर्क भन्दा पनि भयो। भनेपछि यो अटोनोमस सिस्टम भनेको चाहिँ एउटा नम्बर जस्तो, एउटा ग्रुप नम्बर जस्तो हो। पछि हामी BGP मा यसलाई कम्प्लिटली हेर्छौँ होइन। जस्तै अब एउटा तपाईँको चाहिँ यो 32 बिटको नम्बर हुन्छ खासमा। 32 बिट भनेको तपाईँको 2 को पावर 32 गर्दा समथिङ 4 बिलियन कति आउँछ, त्यसैलाई नै भन्न खोजेको हो। सो मेबी तपाईँको चाहिँ यो ISP यसलाई क्याटेगोराइज गरेको छ 1001, यसलाई क्याटेगोराइज गरेको छ 1002, यसलाई छ तपाईँको 2000, 200, यो 300, यो 400 रसले यस नम्बर। भनेपछि वाट एभर द सबनेट द्याट आर इन्टिग्रेटिङ ओभर हियर, लाइक फर इक्जाम्पल इट होल्ड्स द 12.0/30, 103.1.14, 14 र तपाईँको 14.0/22 लाइक दिस, यसरी रहेछ ल। भने के हुन्छ, whenever this subnet are advertised by this तपाईँको चाहिँ मेन गेटवे राउटर, border router, edge router भन्छ हामीले त, edge router to the next one, then यो रुटरमा तपाईँको के लागेको हुन्छ, these are advertised from the 1001 भनेर जान्छ ल। सो उसले तपाईँको 1002 ले तपाईँको यसलाई सेन्ड गर्दै गर्दा फेरि यसलाई सेन्ड गर्नु पर्यो भने उसले कसरी सेन्ड गर्छ, ओके आई एम प्रोभाइडिङ यु द 103.1.12.0/24 बिट रोड, बट दिज आर advertised from the 1001 and passes through me. So now this ISP come to know that okay, the route is been advertised from there. So यसरी तपाईको वर्ल्ड वाइड को जुन एउटा इन्टरनेट को कनेक्सन छ फ्रम अ स्मल नेटवर्क टु अ लार्जर नेटवर्क, each of the IP is been categorized. Okay? So whenever they track it, they come to know that this particular ES belong to this ISP. So यो ISP बाट त्यो particular IP कसमा दिएको छ, so easily थाहा हुन्छ। त्यो भएर तपाईको सेक्युरिटी फोर्सले सबै के गर्छ, ISP मा सोध्छ हैन। सो दे कम टु नो दैट कि ओके यो आइपी चाहिँ यो कस्टमरलाई बिलोङ गरेको छ भने चाहिँ ओके दैट पर्सन इज ओभर देयर। सो यसै तपाईको के छ, रिकग्नाइज भएको छ ल। सो दैट इज अ रिजन। सो यो कुराहरु भयो यसमा। क्लियर? सो दैट्स यू क्यान सिम्पली गो ओभर हियर एएस अटोनोमस सिस्टम लुकअप भन्ने ल। यहाँ गएर तपाईले कुनै एउटा यहाँ लट्स अफ तपाईको साइट्सहरु छ हैन, त्यो मध्ये कुनै एउटा हेर्दाखेरि भयो। यसमा तपाईको एएसएन लुकअप छ, सेक्युरिटी अनलाइन छ, लट्स अफ तपाईको छ। यसमा कुनै एउटामा गएर तपाईले के गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ ल। ओके, सर्च गर्दाखेरि भयो यहाँ तपाईले डिफाइन हुन्छ भयो। अब यहाँ अब हामीले पढ्नु पर्ने चाहिँ मेजर रिजन के पढ्नु पर्छ भन्दाखेरि फ्रम टुमारो अनवार्ड्स वी विल सी हाउ द राउटिङ इज बीन डन।
पहिला हामीले तपाईको एकैचोटी तपाईको हामी डिफरेन्ट आईएसपी बीच कनेक्सन गराउने कुरा पर्दैनौँ हामी पहिला एउटा पार्टिकुलर नेटवर्कदेखि लिएर हैन एउटा पार्टिकुलर आईएसपी भित्रको नेटवर्कदेखि लिएर मात्रै जान्छौँ त्यही भएर सबसे सुरुमा हामी राउटिङको कुरा गर्छौँ सो भोलि हामी सम अफ द अन द नेक्स्ट नट टुमारो डे आफ्टर टुमारो सन्डे सम अफ द हामी स्ट्याटिक राउटिङको ओभरभ्यूहरू हेर्छौँ हैन के पढेको थियो स्ट्याटिक राउटिङमा त्यसपछि विल गो टु द रिफ एन्ड देन विल गो टु द EIGRP एज पर द सिलेबस पनि हामीले कभर गर्दै जान्छ एन्ड देन विल कभर द OSPF आफ्टर द्याट विल गो टु द राउटिङमा अर्को एउटा पार्ट छ तपाईको द्याट इज फर्स्ट हामीले चाहिँ के गर्छ IGP प्रोटोकलहरुलाई फोकस गर्छ ल त्यसपछि विल टक अबाउट द BGP एज पर आवर सिलेबस खासमा यो के हो तपाईको बोर्डर गेटवे प्रोटोकल द्याट इज अ पार्ट अफ एक्सटेरियर गेटवे प्रोटोकल र कुनै पनि तपाईको चाहिँ ISP देखि अर्को ISP मा लिंक लाँदाखेरि या तपाईको एउटा कुनै पनि एउटा सर्भिस प्रोवाइडरबाट तपाईले जब लिंक लिनुहुन्छ या ट्रान्जिट लिनुहुन्छ या पियर गर्न खोज्नुहुन्छ भनेको चाहिँ ओके आई एम अल्सो रेडी टु एक्सचेन्ज माइ सम अफ द रुट्स एन्ड ओके प्रोभाइड मी द इन्टरनेट रुट जुन तपाईले त्यो भन्नुहुन्छ त्यतिखेरको कन्डिसनमा यु क्यानट रन द IGP रन गर्न मिल्दैन द वान एन्ड ओन्ली टेक्नोलोजी टिल यट जुन रन भइरहेछ त्यो भनेको BGP हो ल सो त्यही भएर इफ यु वान्ट टु वर्क एज अ NOC देन यु निड टु अन्डरस्ट्यान्ड रिगार्डिङ दिस BGP को नलेज चाहिँ हुनुपर्छ सो दिस थिङ्स विल कभर अन आवर नेक्स्ट डे ओके सो हामी 1 by 1 जान्छौँ है